चाहन्छु। अहिले आज हामी यहाँनिर समसामयिक विषय उप छलफल बहस गर्नलाई यहाँ भेला भएका छौँ होइन। यहाँ आउनुभएको छ हजुर पनि हाम्रो निम्तोलाई स्वीकार्दै र म तपाईँलाई आजको यस कार्यक्रममा फेरि पनि पुनः एकचोटि स्वागत गर्दै आजको तपाईँलाई पहिलो प्रश्न होइन, तपाईँको राजनीतिक यात्रामा तपाईँको राजनीतिक यात्रा भनौँ न होइन, मान्छेको हुन्छ नि अब नेताहरूको राजनीतिक यात्रा कसरी सुरु भयो भन्ने कुरा, जस्तै कसैको कुनै व्यक्तिबाट प्रभावित भएर हुन्छ होइन, या कसैलाई चाहिँ आफू अब उत्पीडित दमनमा परेको कारणले गर्दा हुन्छ। यो तपाईँको विषयमा चाहिँ तपाईँको राजनीतिक यात्रा चाहिँ कसरी सुरु भयो? मेरो राजनीतिक यात्रा एउटा पारिवारिक विरासतबाट आएको हो। मेरो मामली पनि पञ्चायत कालमा गोपाल चन्द्र सिंह स्वर्गीय मेरो राजनीतिक यात्रा पारिवारिक विरासतबाट आएको। मेरो मामली पनि राजनीतिक कर्मी, मेरो बुवा पनि राजनीतिक कर्मी, मेरो दाजु पनि राजनीतिक कर्मी। त्यसले गर्दा यो राजनीतिक विरासत मेरो घरबाट सुरु भएको। 2045 सालबाट परिषदबाट सुरु गरेको। 2045 सालमा गजेन्द्र नारायण सिंहको सद्भावना परिषदबाट सुरु भई 2046 सालबाट सद्भावना पार्टी गणतन्त्र बहुदलपछि सद्भावना पार्टीबाट मेरो राजनीतिक यात्रा सुरु भयो र यही सद्भावनामा विभिन्न पार्टीमा जाँदै गर्दै यो सद्भावना फुट्दै अरू पार्टीमा चाहिँ त्यो निरन्तर मधेसवादी दलमा लागेर अहिलेसम्म म निरन्तर जनताको सेवामा लागेको छु। 2068 सालमा नेपाल सरकारबाट अनारमणि नगर विकास समितिको अध्यक्ष जस्तो गरिमा पद सम्हाल्ने मौका मलाई पार्टीले दिएको छ, सम्हालेर आएको छु र म उत्पीडन गरिब जनताको हक हितको लागि यो पार्टीमा लागेको। म यो पार्टीमा लागेर केही गरौँला केही पाउँला भनेर आदिवासी जनजातिको हक हितमा म यो पार्टीमा लागेको हुँ। ठिकै छ, हजुरको भनेपछि राजनीतिक यात्रा चाहिँ राजनीतिक पृष्ठभूमि भनौँ या राजनीतिक यात्राको पृष्ठभूमि चाहिँ हजुरको बुवासँगै सुरु भयो होइन त? मामलीबाटै मेरो पारिवारिक विरासतबाटै सुरु भयो। अनि जस्तो यो दौरानमा होइन तपाईँ अहिले राजपा राष्ट्रिय जनता पार्टी, पूर्व राष्ट्रिय जनता पार्टी, अहिले हाल जसपाको जिल्ला अध्यक्ष हुनुभएको छ होइन। यो पछि तपाईँले होइन अब तपाईँको जिल्लामा तपाईँको जिल्ला समिति मातहत रहेको समितिहरूलाई कस्तो कस्तो कार्यक्रमहरू गर्न दिनुभयो या गर्नुभयो तपाईँको उपस्थित तपाईँको संलग्नमा? मैले पार्टीको अध्यक्ष पदीय जिम्मेवारी लिएपछि पार्टीभित्रको साङ्गठनिक संस्थालाई मजबुत बनाउने र आन्तरिक एकतालाई जीवन्त बनाउने कार्यमा मेरो प्रमुख दायित्व रहेको हुँदा त्यसतर्फ केन्द्रित रहेर समाजवादी पार्टीसँग एकताको अघि बढेपछि सम्पूर्ण शक्ति त्यसतिर लाग्नु परेकोले पनि म त्यसतर्फ लागेको हुँ। अहिले भनेपछि जस्तो दुई पार्टी एक भएपछि अहिले अब त्यही कुरा साङ्गठनिक कुराहरूमै व्यस्त हुनुहुन्छ? व्यस्त छु अहिले म। जस्तो मलाई अलिकति तपाईँहरूको पार्टीको सिद्धान्त होइन अनुरूप कतिको काम भयो जस्तो लाग्छ। नेपाल सरकारमा हुनुहुन्छ होइन, जस्तो नेपाल सरकारको अब एउटा प्रतिपक्षको भूमिकामा पनि हुनुहुन्छ भनौँ होइन, राजपा जसपा अहिले जनता समाजवादी पार्टी, अनि प्रदेश नम्बर 2 मा त सिङ्गो सरकार नै छ होइन। यो बिचमा पनि पार्टीको सिद्धान्त अनुसार कतिको चलिराख्न सक्नुभएको छ जस्तो लाग्छ आफ्नो पार्टी? हाम्रो पार्टीका प्रमुख राजनीतिक मुद्दा संहिता, पहिचान, समावेशी भएकोले पनि यो एजेन्डा प्रति पार्टी सुरुदेखि नै सङ्घर्ष गर्दै आएको छ। उपलब्धिहरूका लागि निरन्तर सङ्घर्ष हो, यसप्रति विश्वस्त छु। भनेपछि भोलिको दिनमा पनि यही कुराहरूलाई निरन्तरता दिन्छ भन्ने दिन्छ पार्टीले, निरन्तरता दिन्छ भन्नु। अनि मलाई तपाईँको अलिकति पार्टीको होइन पार्टीको वैचारिक सैद्धान्तिक कुरा पनि बताइदिनु न अलिकति खुलेर। जस्तो आफ्नो कसै पार्टीहरूको आफ्नै छ होइन विचारधारणा। हाम्रो पार्टीको वैचारिक सैद्धान्तिक कुरा चाहिँ यस प्रकार छन्। के छ भने संहिता, पहिचान, समावेशी मूल मन्त्र हाम्रो पार्टीको यही हो। यसैलाई टेकेर हामी गर्छौँ। त्यसलाई टेकेर अहिलेसम्म अघि बढिराख्नु भएको। अनि यो संहिता समावेशिता भन्नुभयो होइन, अनि यो संहिता समावेशितामा अनुरूप नै हुनुहुन्छ तपाईँहरू पनि भनौँ होइन। तर यो बिचमा त्यसलाई पनि त्यो संहितालाई पनि कतिसम्म सफल बनाउन सक्नुभयो जस्तो लाग्छ? अहिले त अब जस्तै हेर्नु जसपाको त 10+1 हो होइन भनौँ, या पूर्व राजपाको त संहिता त 10+1 प्रदेश हो भन्छ होइन। यो चाहिँ किन असम्भव भयो त 10+1 बनाउन चाहिँ? यस्तो भयो, हामीसँग बहुमत थिएन त्यतिखेर।
हामीले हाम्रो एजेन्डा 10+1 हो। तर अब संविधानमा हाम्रो पनि बहुमत नभएको कारणले गर्दाखेरि एमाले पहिलेको नेकपा माओवादी र नेपाली काङ्ग्रेस तीनटा पार्टी एक भइसकेपछि अब हामीले पनि हाम्रो बहुमत पनि छैन। हामीले भन्दा संविधानमा हुने र नहुने भन्दा, त्यसले गर्दाखेरि हाम्रो कुराहरू चाहिँ एजेन्डा संविधानमा चाहिँ सुन्नुपर्छ, हाम्रो पनि कुराहरू चाहिँ संविधानमा समेट्नुपर्छ भनेर हामीले पटक पटक भन्दाखेरि यो त्यस बेलाको चाहिँ सुशील कोइरालाको सरकारले हाम्रो कुराहरू चाहिँ संविधानमा नसमेटेको हुनाले हामी जहिले पनि असोज 3 गतेलाई हामी कालो दिनको रूपमा मान्छौँ। असोज 3 गतेलाई कालो दिन मान्नुहुन्छ या भनौँ संविधान जारी भएको दिनलाई कालो दिन मान्नुहुन्छ। अनि फेरि त्यही संविधान अनुसार निर्वाचन पनि त लड्नुहुन्छ नि त, यसको रहस्य चाहिँ के हो त खास? यस्तो छ, हामीलाई निर्वाचनमा हाम्रो केही बुदाहरू मैले अघि पनि अलिकति खुलाइदिनुहोस् न त्यो बुदाहरू। संहिता, पहिचान, समावेशी भने हाम्रो यो कुराहरूमा जस्तै आदिवासी, मधेसी, दलित, पिछडा वर्ग सबैको हक हितको ग्यारेन्टी नभएको हुनाले हामीले त्यो संविधान टोटलै हाम्रो लागि चाहिँ त्यो संविधान ठिक छैन भनेर संविधानका केही बुदाहरूमा हाम्रो असमर्थ छ। त असमर्थ भन्दैमा हामी त्यो संविधान नै मान्दैनौँ भन्ने कुरा होइन। हामी संविधान मानेको छौँ तर 100% संविधानलाई हामीले मानेको छैनौँ। त्यसले गर्दा केही बुदाहरू मानिँदैदेखि यो संविधान सबैले अपनत्व गर्ने थियो होला भन्ने कुराले हामीले अहिले सरकारलाई दबाब र विगतमा नेकपाको सरकारले हामीसँग 7 बुँदे सम्झौता गरौँ कि किस्तामा तपाईँहरूको सम्झौता संविधान संशोधनको कुरा राख्ने। 2 वर्ष भइसक्यो ओली सरकारले हाम्रो संविधान संशोधनको कुरै नउठाएपछि हाम्रो पार्टीले सरकारबाट ब्याक भयो। हजुर, यो अहिले जस्तो हजुर तपाईँको कुरा मैले काटेँ, जस्तो केही बुदाहरू छन् होइन, जस्तै विवादमा उठेको भनेको छ, यो खासमा यही बुदा चाहिँ किन चाहिँ विवादमा उठ्यो त? जस्तै अहिले त हामीले सुनिरहेको छौँ, न्युज पढ्ने पाइरहेको छौँ होइन। जस्तो धारा 274 भयो, 270 भयो, यी धाराहरू चाहिँ हामीलाई मान्य छैन भनेर राजपा आफै विरोध गरिरहेछ। अनि फेरि त्यही अन्तर्गत निर्वाचन लडेर पनि होइन घरि सरकारमा बसेर घरि यस्तो कुराहरू गरिरहेछ नि त होइन। यो विषय चाहिँ के छ तपाईँको? राजपा अहिलेसम्म सरकारमा छैन, राजपा सरकारदेखि बाहिरै छ। हिजोको दिनमा सरकारलाई आलोचनात्मक समर्थन गरेको, यदि 2/3 मत नेकपाको सरकारसँग छैन, यदि 2/3 मत राजपाले समर्थन गर्यो भने 2/3 मत पुग्छ भने यदि संविधान संशोधन हुन्छ भने एउटा आश न हो। उहाँहरूले आश देखाएको हुनाले हामीले संविधानमा चाहिँ संशोधन हुन्छ भनेर नेकपालाई हामीले समर्थन गरेको। समर्थन गरेर हामी 2 वर्षसम्म हेर्दा पनि हाम्रो मागहरू कुनै एड्रेस गरेन संविधान। नगरेपछि बाध्य भएर राजपाले हाम्रो संविधान एउटा कुरा मात्रै मान्यो, हाम्रो सांसद रेशम चौधरीलाई शपथ ग्रहणसम्म खुवायो, जेलबाट निकालेर शपथ ग्रहण खुवाउने मात्रै काम गर्यो। उहाँको मुद्दालाई चाहिँ सरकारले फिर्ता लिनुपर्छ भन्दाखेरि शपथ ग्रहण चाहिँ खुवाउने काम गर्यो। यो किस्तामा यो यसलाई पनि हामी गरेर जाने भन्ने कुरा भएको छ। अहिलेसम्म सरकारले अगाडि बढेको छैन। फेरि तथापि हामीले त्यही भएर यो संविधान संशोधनको विधेयक हामीले दर्ता गरेका छौँ। अब हेरौँ, आशा छ। हुन्छ अनुजजी, अहिले हामी फेरि पनि छोटो व्यापारिक विश्रामको समय भइसकेको छ। यस छोटो व्यापारिक विश्रामपछि हामी पूर्ण कार्यक्रममा उपस्थित हुनेछौँ भन्दै अहिले म यो छोटो व्यापारिक विश्राम हिमाल पहाड तलाइको साझा रेडियो झापा 110.7 मेगाहर्ज। सूचना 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 काठमाडौँबाट आउनुहुने आयुर्वेद फिजिशियन डाक्टर नवीन वास्तोलाको सेवा अब प्रत्येक शनिबार नागरिक आयुर्वेदिक केन्द्र दमकमा। उपचार हुने रोगहरू पुरानो तथा नयाँ कुनै पनि किसिमको पाइल्स, फिस्टुला, कब्जियत, ग्यास्ट्रिक, गानुगोला, खानामा नलाग्ने, कब्जियत, जन्डिस, हेपाटाइटिस, गठियाबात, हातखुट्टा झमझमाउने, पोल्ने, प्यारालाइसिस, टन्सिल, दम, पिनास, नाकमा मासु पलाएको, माइग्रेन, आधा टाउको दुख्ने, निन्द्रा नलाग्ने, टोलाउने, उदासपन, रक्तचाप, पथरी, पित्त थैलीको पथरी, छातीको दाग, पिसाब पोल्ने, महिनावारी गडबडी, कमर दुख्ने, नपुंसकता, शीघ्र पतन, हर्निया, चायापोतो, मानसिक रोग, प्रोस्टेट डायलिसिस, चर्मरोग, कपाल फुलेको, सेतो दुबी, डन्डीफोर, बच्चाहरूको सबै प्रकारको उपचार, मुसा, तिलकोठी, जाँडक्सीको कुलत हटाउने लगायतका सम्पूर्ण रोगको उपचार गरिन्छ। सम्पर्क नागरिक आयुर्वेदिक औषधि पसल, फाल्गुनन्द चोक उत्तर, चुलाचुली बोर्डिङ अगाडि, दमक 1 झापा। मोबाइल 985111 17761 र 985226 76853। सरसफाइमा प्रयोग हुने सबै किसिमका केमिकलका लागि अवश्य सम्झनुहोस्
खोटाङ केमिकल प्रणाली। हामी कहाँ सेनिटाइजर, फिनेल, हार्पिक, पोलिन, स्प्रिट, एसिड, निर, लिक्विड सब, ब्लिचिङ पाउडर, सरसफाइ सामग्री एवं अन्य कल कारखानामा लाग्ने केमिकल्सहरू सुपथ मूल्यमा पाइन्छ। केमिकल्सको उत्पादक तथा वितरक खोटाङ केमिकल्स प्रणाली। खोटाङ केमिकल्स प्रणाली। प्रोप्राइटर चित्र ढकाल। सम्पर्क नम्बर 9851 13 995। अब तपाईँ हाम्रै सहर दमकमा शुद्ध सुनको ग्यारेन्टी सहित पशुपति गोल्ड हाउस खुलेको जानकारी गराउँछौँ। हाम्रा आकर्षणहरू गुणस्तरीय तथा आधुनिक गरगहनाको पहिचान बनाउँदै गरेको यस पशुपति गोल्ड हाउस तपाईँको विश्वसनीय सेवामा सधैँ समर्पित छ। एकपटक सम्झनुहोस्, सधैँ ढुक्क रहनुहोस्। सुनमा शुद्धता हाम्रो प्रतिबद्धता। पशुपति गोल्ड हाउस दमक झापा, पशुपति मन्दिरको गेटसँगै। प्रोप्राइटर युवराज निरोला। फोन 23 356। मोबाइल 98 520 41 632। पशुपति गोल्ड हाउस दमक छ झापा। तपाईँ सुन्दै हुनुहुन्छ हिमाल पहाड तराईको साझा रेडियो झापा 100.7 मेगाहर्ज। यो तपाईँको आवाज हो। पछि पूर्ण स्वागत छ अनुजजी। म फेरि पनि अघि हामीले यहाँ कुरा गर्दै थियौँ पार्टीको सैद्धान्तिक वैचारिक कुराहरू होइन, पार्टीको एकताको विषयको कुराहरू हामीले गर्दै थियौँ होइन। म फेरि पनि तपाईँलाई त्यही कुरातिर लान चाहन्छु। जस्तै अहिले दुई पार्टी एक भएको छ होइन, राजपा र समाजवादी पार्टी एक भएको छ है अहिले फेरि पनि। अनि यो दुई पार्टी एक भयो अब एकता भइसकेपछि के रणनीतिहरू तयार गर्नुभएको छ त यो पार्टीलाई अगाडि बढाउनलाई? मैले भनेको छु अब हामी बिच एकतालाई कसरी अगाडि लिएर जाने भन्ने चुनौती छ। तत्पश्चात हामी बिच चुनौती छ, तर यो चुनौतीलाई हामी सहज तरिकाले व्यवस्थापन गरेर जान्छौँ, व्यवस्थापन गरेरै जान्छौँ। भनेपछि यो अहिले भएको पार्टी एकतालाई चाहिँ अब यस पछाडि हुने कुराहरूलाई चाहिँ सहज तरिकाले मिलेर हामी अगाडि बढाउने हुन्छ। जस्तो अहिले अब म फेरि पनि तपाईँलाई अलिकति परको विषय होइन, हाम्रो सुदूरपश्चिम भनौँ या पश्चिमतिरको घटना अहिले जुन भर्खरै मात्र भयो होइन, हप्ता दिन अगाडि जस्तो मात्र भयो, त्यो जजरकोट रुकुमको घटनालाई हजुरले कसरी हेर्नुभएको छ? त्यो हत्याकाण्ड जस्तै एउटा जातीयताको कुरा पनि सवाल पनि खडा भएको छ त्यहाँनिर होइन। यो विषयलाई चाहिँ तपाईँको पार्टीले अहिले कसरी हेरेको छ? यो समस्या महत्त्वपूर्ण रहेको छ, एकदम महत्त्वपूर्ण समस्या। सत्तारूढ पार्टीभित्र यो समस्याको हल चाँडो होला, तर हाम्रो समाजमा अझै पनि धमिलो पानीमा माछा मार्नेहरूका कारण केही दिन विलम्ब भयो, केही समय विलम्ब भयो होइन, केही समय विलम्ब भयो। अनि यो प्रति तपाईँहरूको पार्टीले चाहिँ आफ्नो वक्तव्य पनि धारणा पनि प्रस्तुत गरेको छैन, यसलाई मौन समर्थन गरे हो? यसलाई मौन समर्थन यो हुनु हुँदैन, यो एकदम घृणा हो। यो चाहिँ के छ भने केही चाहिँ सामन्तीवाद सोचको हो। यसको मेरो पार्टीले पनि भर्सना गर्छ, म व्यक्तिगत तर्फमा यसको भर्सना गर्छु। यो गर्ने मान्छेलाई कारबाही हुनुपर्छ भन्ने मेरो पनि एकदम माग हो, जोरदार माग हो। भोलि यसमा चाहिँ राजपाकै मान्छेको हात रहेछ या जसपाकै मान्छेको हात रहेछ भने नि कारबाही हुनुपर्छ? कारबाही हुनुपर्छ। हजुर। अनि यो विषयलाई लिएर होइन जसपाले अहिले काठमाडौँमा आन्दोलनहरू गर्यो होइन, त्यो आन्दोलन चाहिँ जाजरकोट रुकुममै हुनुपर्ने थियो नि होइन र? रुकुममै हुनु पर्थ्यो, केही छैन। यो त आन्दोलन जिल्ला देशभरि नै चारैतिर छ आन्दोलन होइन। यो केहीमा समाजमा कुनै त्यस्तो खालको मान्छेहरू, समाजमा सामन्ती सोच भएका मान्छेहरूको अहिलेसम्म वर्चस्व कायम भएको हुनाले जातीय भेदभाव कायम छ अहिले। जबसम्म समाजमा सामाजिक सुरक्षाको ग्यारेन्टी राज्यबाट हुँदैन, यो घिनलाग्दो घटनाहरू हुन्छ, भइरहेको छ होइन? भइरहेको छ। यसलाई चाहिँ संविधानमै विडम्बना हो। हजुर, यसलाई चाहिँ संविधानबाटै
यसलाई संविधानबाटै समाधान खोज्नुपर्छ, हजुर। उपयुक्त होला। जस्तो बाबुरामले भन्नुभयो अहिले भर्खर होइन, अब थरको पछाडि कामी लेख्ने भन्ने कुराहरू आयो होइन, के योले सम्भव हुन्छ त? यो जातीय विभेद अन्त्य होला त? त्यो त हुँदैन, त्यो त एउटा के किसिमको आवेशमा आएर उहाँले भन्नुभयो होला। त्यो थरको पछाडि कामी लेखेर समस्या समाधान त हुँदैन। मैले अघि तपाईँलाई भने नि, यहाँ केही सामन्ती सोचको मान्छेहरू छन्, त्यो हर पार्टी, हर वर्ग, हर तप्तामा छ। जबसम्म पार्टी वर्गमा यो सामन्तीवादको सोच समाप्त हुँदैन तबसम्म समाजमा यस्तो किसिमको घटनाहरू भइरहन्छ। अझ यो ठिकै छ, यो विषयलाई पनि हामीले अहिले एकछिन फेरि पनि उठान गर्नेछौँ बिचमा होइन। अहिले म तपाईँलाई प्रदेश नम्बर 2तिर ल्याउँछु। अब प्रदेश नम्बर 2मा अहिले राजपा र समाजवादी पार्टीकै थियो सरकार योभन्दा अगाडि पनि, एकता हुनुभन्दा अगाडि। अहिले त झन् एकता भयो होइन। एकताभन्दा अगाडि जुन एउटा प्रदेश नामाकरण, प्रदेश नम्बर 2को नामाकरणको विषयलाई लिएर त्यहाँनिर भोटिङहरू भयो होइन। हामी त रेगुलर त्यहाँनिरको रिपोर्टिङमै थियौँ। तर जस्तो तपाईँहरू बाहिर बसिराख्नु भएको थियो, तपाईँहरूको पार्टी सत्तामा थियो होइन, किन चाहिँ प्रदेश नम्बर 2लाई चाहिँ मधेस प्रदेश नामाकरण गर्न सकेन होला? होइन, यसको समस्या, यो समस्या महत्त्वपूर्ण समस्या, तपाईँले कुरा एकदम महत्त्वपूर्ण कुरा उठाउनु भयो। तर सत्तारूढ पार्टीभित्रको यो समस्याको हल चाँडो होला, तर हाम्रो समाजमा आफै पनि समाजमा धमिलो पानीमा माछा मार्नेहरूको कारण केही दिन विलम्ब भयो। अब एकतापछि यो समस्या पनि हल हुने कुरामा म विश्वस्त गराउन चाहन्छु। यो समस्या, यो अहिले जुन प्रदेश नम्बर 2को नामाकरणको विषय छ, भोलि गएर प्रदेश नम्बर 2को समस्या पनि हल हुन्छ। यो अब दुईवटा पार्टी एकीकरण भइसकेको छ, एक भएपछि तुरुन्तै यो तपाईँलाई छिटोभन्दा छिटो यो दुईवटा प्रदेशमा नामाकरण जुन तपाईँले भन्नुभयो, यो समस्या छिटै हुन्छ जस्तो मलाई लागिरहेछ र म विश्वस्त गराउन पनि चाहन्छु। हजुर, अहिले जस्तो अब राजपा र समाजवादीको सांसदहरूको, त्यहाँनिरको प्रदेश सांसदहरूको सङ्ख्या गणना गर्दाखेरि पनि होइन बहुमत पुग्दैन भन्ने कुरो पनि बाहिर आएको छ। यो भोलिको दिनमा यसलाई त बहुमतले नै पारित गराउनुपर्छ भन्ने कुरो छ होइन, प्रदेश नामाकरणको विषय। यो के सम्भव होला त? बहुमत एमाले काङ्ग्रेसले सहयोग गर्ला त त्यो विषयमा? गर्नुपर्छ, राम्रो कुरालाई गर्नुपर्छ। नामाकरण गर्नलाई बहुमतले पास गर्नुपर्छ। सरकारको बहुमत हामीसँग छ, सरकार चलाउने। यसमा अब काङ्ग्रेससँग अहिले हाम्रो पार्टीको कुरा भइरहेछ। यो विविध देशको विषम परिस्थिति, संविधान संशोधनको कुरामा मलाई जहाँसम्म लाग्छ यो वार्ताबाट सबै पार्टीको बिचमा एउटा निश्चित एउटा नाममा पुग्छ, उहाँहरू सहमतिमा पुग्छ जस्तो मलाई लागिरहेछ। र सहमतिको मैले जहाँसम्म सुनेअनुसार, बुझेअनुसार सहमतिको नजिकमा पनि पुगिसकेको छ। अहिले यो अब प्रदेश नम्बर 2मा जुन सरकार छ, अब त राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टी एक भएर जसपा भयो, यस पछाडि केही फेरबदल हुन्छ कि के छ? अहिलेको अवस्थामा कुनै फेरबदल होला जस्तो मलाई लाग्दैन। तलमाथि केही होला, एउटा दुईवटा मन्त्री सन्त्री चेन्जफेज हुन सक्ला, नयाँलाई पुरानोलाई चान्स दियो, तर सम्भवतः धेरै कुरा चेन्ज हुँदैन। अनि यो प्रदेश नम्बर 2कै कुरा गर्छु म अहिले होइन। जस्तो प्रदेश नम्बर 2ले त पटक पटक सरकारलाई होइन, केन्द्र सरकारलाई प्रदेश तहको, स्थानीय तहको अभ्यास कसरी गर्नुपर्छ भन्ने कुराहरू देखाइरहेछ होइन। यसले के भोलि समस्या उत्पन्न हुँदैन र यो प्रदेश सरकारलाई? हुँदैन, समस्या उत्पन्न हुँदैन। यस्तो छ, अब नयाँ हाम्रो यसमा गणतन्त्र, यो गणतन्त्रमा तपाईँको यो प्रादेशिक भर्खर नेपालमा लागू भएको छ। अब अहिले हामी प्रदेशहरू चाहिँ उसमा चाहिँ अभ्यासमा छौँ अहिले। त्यसले गर्दाखेरि सुरुको दिनमा केही टसलहरू आयो केन्द्र र प्रदेशको बिचमा, तर हालको दिनमा त्यस्तो छैन। यो सहज तरिकाले राम्रोसँगले भएर जान्छ भन्ने मलाई विश्वास छ। र अहिले त्यस्तो केन्द्र र प्रदेशको बिचमा अहिलेको फिलहालको दिनमा त्यस्तो टसलहरू छैन र हुँदैन पनि जहाँसम्म मलाई लाग्छ, मलाई विश्वास छ। हजुर, अहिले देशमा या भनौँ विश्वमा कोरोनाको महामारीको एउटा भय उत्पन्न भएको छ, त्रास उत्पन्न भएको छ होइन। यो बिचमा गरिब दुखीहरूले होइन खाना राहतहरू पाइरहेका छन्, बाँडिरहेका छन्। धेरै सङ्घ संस्थाहरूले होइन, पार्टीहरूले आफ्नो क्षेत्रबाट बाँडिरहेका छन् होइन। तर अहिले राजपाले त्यस्तो या भनौँ जसपाले कुनै पनि किसिमको राहत बाँडेको देखिँदैन या अब सहयोग गरेको देखिँदैन। यो चाहिँ किन यस्तो भइरहेछ? यस्तो छ, यो कोरोना विश्वभरि महामारीको त्रास एकदम तपाईँले भने त्रास छ। तपाईँले जुन कुरा भन्नुभयो राजपाले या जसपाले अहिले राहत बाँड, हामीले आफ्नो प्रदेशमा जहाँ हाम्रो सरकार छ त्यो प्रदेशमा हामीले निरन्तर यो राहतहरू बाँडिराखेको छौँ।
तपाईँले अरू ठाउँमा पनि हाम्रो सङ्गठन अरू प्रदेशमा 2 नम्बर प्रदेश हेरिकन अरू प्रदेशमा कमजोर अवस्था भएको हुनाले हामीले आफ्नो तौरबाट जस्तै अहिले जिल्ला समन्वय समितिमा म छु, एउटा चाहिँ सचिवालय छ, त्यहाँ सबै पार्टीहरू बसिया छन्, पालिका प्रमुखहरू, नगरपालिकाका मेयर साहबहरू, उहाँहरूसँग हालतेमालो गरेर कहाँ के छन् हामीले आफूले आफ्नो तर्फबाट नसके पनि हामीले उहाँलाई लिस्टहरू दिने गरेका छ, यहाँ यस्तो छ, यहाँ गरिब छ, यहाँ राहत दिनुपर्छ भनेर हामीले खबरदारी गरिरहेका छौँ र भनी पनि राखेका छौँ, नाम लिस्टहरू दिइरहेका छौँ र उहाँहरूले त्यो अनुसार गरि पनि राखेका छ। हजुर, भनेपछि भित्री रूपमा गर्दै हुनुहुन्छ, सरकारलाई सहयोग गर्दै हुनुहुन्छ, पालिकासँग सहकार्य गरेर गरिरहेका छौँ, हामीले भ्याएसम्म गरिरहेका छौँ, हामीले सरकार संयन्त्रभित्र रहेर केही कामहरू गर्दै गरिरहेका छौँ अहिले। हजुर, अहिले यो कोरोना छ होइन, अब यो त यस्तै स्थिति रहला जस्तो छ। यही बिचमा अहिले नेपाल सरकारले बजेट भाषण गरेको छ होइन, यो विषयमा के भन्नुहुन्छ? बजेट भाषण गर्न कतिको उचित थियो त? अब यस्तो छ, बजेट भाषण नगर्दा पनि नहुने, अब समय आएपछि यो बजेट भाषण 2-4 दिन ढिलो गरेर गर्दा हुन्थ्यो जस्तो लाग्थ्यो मलाई। अब सरकारले ल्यायो बजेट ढिलै टाइमैमा ल्यायो, जुन ल्याउनु पर्ने समयमै ल्यायो। अब बजेट भाषणमा ठिकै छ, धेरैहरू कुराहरू समेटेको छैन, तथापि अब हाम्रो यो बजेटमा जस्तै कोरोनाको विषयका कुराहरू, सीमान्त वर्गीकृतको लागि जुन राहत दिनुपर्ने यो कोरोना भइकन प्रदेशलाई, यो तपाईँलाई व्यापारीलाई दिनुपर्ने राहतहरू प्याकेजहरू आएको छैन। अब योभन्दा आगामी बजेटमा पनि सरकारले 7 लाख रोजगारी दिने भन्यो, खोइ त 7 लाख रोजगारी दियो, यसपालिको बजेटमा पनि 5 लाख रोजगारी दिने भनेको छ। मलाई जहाँसम्म लाग्छ यो सरकारले ललिपप देखाए जस्तो लाग्यो यो बजेट होइन। 5 लाख विगतको बजेटमा पनि 5 लाख 7 लाख मान्छेलाई नोकरी दिएको छैन, अब पनि 5 लाख मान्छेलाई नोकरी रोजगार दिन्छु भने मलाई विश्वासै लागेको छैन। हजुर, अनि यो जस्तै अहिले यही बिचमा होइन फेरि पनि राष्ट्रपति भवनमा गलैँचा फेर्ने भन्ने कुरो आयो होइन, त्यसले धेरै हलचल मचाएको छ राजनीतिक जगतमा होइन। यो चाहिँ के छ, तपाईँहरूले चाहिँ के भनिराख्नु भएको छ? अब राष्ट्रपतिले यो समयमा यस्तो कामहरू गर्न उचित छ जस्तो लाग्छ, लाग्दैन? यो त नगर्नुपर्ने कुरा हो होइन। यो अहिलेको कोरोना देश होइन विश्वको कोरोना महामारीको उसमा छ, यो अहिले नगर्नुपर्ने कुराहरू यो अलि पछि गर्दा पनि हुन्थ्यो। देश अलि यो कोरोनाबाट साम्य भएपछि गर्दा हुन्थ्यो। अब तातै खाउँ छिटै मरौँ हाम्रो नेपालीमा एउटा उखान छ। त्यसले गर्दाखेरि अब हामी सरकारमा पनि छैनौँ, हाम्रो सुझाव पनि मान्दैन, हामीलाई के कुरा जानकारी पनि हुँदैन, उही मिडियामा सुनेको कुरा हामीले भन्ने हो। भनेपछि सरकारहरूले जुन हिजोको दिनमा अस्थायी सरकार हुँदाखेरि होइन विपक्षी पक्षी सबैसँग हातेमालो गर्दै हिँड्थ्यो सरकार, अहिले त्यो स्थिति रहेन बहुमतको सरकार। अहिले सरकारलाई मसँग 2/3 बहुमतको दम्म छ, अनि त्यसले गर्दा कुनै पार्टीसँग केही सहकार्य नगरे। योभन्दा विगतका सरकारहरू ओलीकै सरकार सहमतिमा चलेको थियो, शेरबहादुर देउपाको सरकार, प्रचण्डको सरकार, सुशील कोइरालाको सरकार, सबै दललाई राखेर आँटिनेलाई दलमा हटाएर नआँटिनेलाई पनि कुनै ठाउँमा सहमति गरेर चलेको थियो। जबसम्म यो सहमति गरेन भने यो संविधान कार्यान्वयन हुन सक्दैन। त्यसले गर्दा सहमति गरेरै जानुपर्छ भन्ने मलाई लागेको छ। सहमतिमा जानुपर्छ भन्दैमा सरकारमा चाहिँ लिनुपर्छ, भागभण्डा दिनुपर्छ भन्ने सहमति हरेक कुराहरूमा सहमति गर्न सकिन्छ। सरकारमै गएर सहमति हुँदैन, सरकार बाहिर बसेर पनि सहमति गर्न सकिन्छ। यदि विपक्षीको राम्रो सुझावलाई सरकारले मानिदियो भने, जस्तै सीमाको कुरामा सबै दललाई बोलाएपछि सबै दलले एक ढिक्का भएर प्रधानमन्त्रीलाई अधिकार दियो, लु यसो गर्नुहोस् भनेर। प्रधानमन्त्रीले अप्ठ्यारो परेको बेला, अप्ठ्यारो देशलाई अनिकाल अप्ठ्यारो परेको सङ्कट परेको बेला चाहिँ अरू सबै दललाई बोलाउने, अरू उहाँ सजिलो भएको बेला चाहिँ अरू कसैलाई नबोलाउने, यो परम्परा चाहिँ राम्रो होइन। जसरी अहिले जिल्लामा हामी समन्वय समिति सबै दल एक बराबर एकवटा ठाउँमा बसेर हामी गरिरहेछौँ, सायद नेपालकै उदाहरण नै हो यो। त्यसले गर्दा त्यसरी गर्दा राम्रो हुन्थ्यो कि जस्तो मलाई लागिरहेछ। हुन्छ, फेरि पनि हामी छोटो व्यापारिक विश्रामपछि भेट हुने नै छौँ। अहिले समय भएको छ छोटो व्यापारिक विश्रामको। यो हो हिमाल पहाड तलाईको साझा रेडियो झापा 110.7 मेगाहर्ज। घर भाडामा दमकको मुटु दमक छ देवकोटा चोकमा। अफिस प्रयोजनका लागि उत्तम, निवासका लागि समेत प्रयोग गर्न सकिने टोयलेट, बाथरुम, पानीको सुविधा सम्पन्न भएको घरको 2वटा फ्ल्याट भाडामा खाली छ। लिन चाहनुहुने महानुभावले सम्पर्क गर्नुहोला। सम्पर्क सीता लिम्बू। मोबाइल नम्बर 98 426 51 304 98 426 51 304। हेर न सन्जु, क्या ह्यान्डसम देखेको है आज राकेशलाई सुटमा। त्यही त है सबिना, त्यस्तो नमिलेको जिउमा आज त सुटले हिरो नै देखिया छ नि है। त्यही त है सन्जु। ओइ चुप चुप, यति आउँदैछ।
के हो मलाई हेर्दै मस्की मेरै कुरा गरे जस्तो छ नि। भोबो राकेश, हामीले तिम्रो कुरा गरेको हो भनेर चाहिँ मक्ख नपर ल। हामीले त तिमीले लगाएको सुटको पो कुरा गरेको त है सन्जु? हो नि सबिना, ए साँच्चै यति राम्रो सुट चाहिँ कहाँ सिलाउँदो रहेछ नि राकेश? लौ त्यति पनि थाहा छैन है तिमीहरूलाई? हाम्रै दमक 6 मा रहेको न्यू वेलकम टेलर्समा सिलाएको नि। त्यहाँ त कोट, प्यान्ट, दौरा, सुरुवाल, ज्वारी कोट, स्टक कोट, अनि थाहा छ लेडिज लेहङ्गा, चोली, कुर्ता, सुरुवाल सुपथ मूल्यमा सिलाइन्छ नि। अनि न्यू वेलकम टेलर्समा त सुट स्पेसलिस्ट पनि रहेका छन् नि। यहाँ पिको पनि गरिन्छ। प्रोपराइटर मोहम्मद इस्लाम, दमक 6 झापा। सम्पर्क 9806 48964। न्यू वेलकम टेलर्समा तपाईँलाई पनि वेलकम। यो सेफ्टी ट्याङ्की हरिएको पनि 1 हप्ता भइसक्यो। फोन गरेर बोलाएको कहिले आउने होइन, हिजो अस्ति भर्खर पो सफा गरेको, कति चाँडै भरिएको होला। जोसुकैबाट सेफ्टी ट्याङ्की सफा गराउँदा यस्तै हुन्छ। यो रानी सेफ्टी ट्याङ्कीबाट सफा गरेको भए यस्तो समस्या पर्दैन थियो नि। रानी सेफ्टी ट्याङ्की रे? हो नि, रानी सेफ्टी ट्याङ्कीले त अत्याधुनिक कम्प्रेसर प्रविधिबाट हिलो, लेदो, ढल सेफ्टी ट्याङ्की सफाई गरिन्छ नि। रानी सेफ्टी ट्याङ्की। झापा सम्पर्क प्रकाश र साइली। मोबाइल नम्बर 9815 52535, 9824 32247 र 984315 0314। तररा सम्पर्क 9842 56311। अब ठुलो र सानो दुवै ट्याङ्कीबाट सेफ्टी ट्याङ्की सफा गरिन्छ। सानो रेस्टुरेन्ट एन्ड सेक्वा कर्नर। सानो रेस्टुरेन्ट एन्ड सेक्वा कर्नर। यहाँ बट्टैको मासु, लोकल तथा बोइलर कुखुराको मासु, बङ्गुरको मासु र सबै प्रकारका मासुका परिकारहरू, खाना, नास्ता, मोमो, चाउमिन, तोङ्बा, सुकुटी, चिसो, सबै प्रकारका पेय पदार्थ सुपथ मूल्यमा पाउनुका साथै अर्डर अनुसार विभिन्न परिकार पाइन्छ। दमक्कै रमणीय चिया बगानको पश्चिम सानो रेस्टुरेन्ट एन्ड सेक्वा कर्नरमा तपाईँलाई हार्दिक स्वागत छ। सानो रेस्टुरेन्ट एन्ड बार, दमक 4 कृष्ण मन्दिर उत्तर हाइवेसँगै जोडिएको। प्रोपाइटर सानो लिम्बू। सम्पर्क 9824 41100। प्रोपाइटर जीवन बेगा। सम्पर्क 980949 64907 र 981699 0863। ग्राहकको सन्तुष्टि नै हाम्रो सन्तुष्टि हो। तपाईँ सुन्दै हुनुहुन्छ हिमाल पहाड तराईको साझा रेडियो झापा 100.7 मेगाहर्ज। यो तपाईँको आवाज हो। फेरि पनि यस छोटो व्यापारिक विश्रामपछि यहाँलाई स्वागत छ अनुजजी। अहिले हामीले कुरा गर्दै थियौँ होइन, कोरोनाको विषय र प्रदेश नम्बर 2 को विषयलाई लिएर हामीले कुरा गरिरहेको थियौँ। अनि बहुराष्ट्रियको कुरा पनि उठ्यो बिचमा होइन। यो बहुराष्ट्रिय मल्टिनेसनल भनेको चाहिँ के हो खासमा? यो समाजवादीले पनि आफ्नो एउटा धारणा प्रस्तुत गरेको छ बहुराष्ट्रियको होइन। यसलाई चाहिँ कसरी व्याख्या गरेको छ? हाम्रो पार्टीको कस्तो धारणा छ भने 7 वटा प्रदेश छ। यो प्रदेशमा जातीय पहिचान, इतिहासको हिसाबले प्रदेशहरूमा नाम, प्रदेशहरूको अधिकार संरक्षण गरेर गयो भने राम्रो हुन्छ कि होला भनेर हाम्रो पार्टीले सुरुदेखि नै यो माग्थ्यो। अधिकार सम्पन्न प्रदेश, आफ्नो आत्माको निर्णय गर्ने अधिकार सहितको प्रदेश हुनुपर्छ हाम्रो पार्टीको सुरुदेखि माग हो। त्यो प्रदेश त्यस्तो खालको प्रदेश भए मात्र एउटा समृद्धशाली राष्ट्र बन्न सक्छ भन्ने कुरा होइन? भन्ने कुरा हो। हाम्रो पार्टीको कुरा त्यही हो। त्यो भयो भने सबै जात सङ्गठन, वर्गीय जाति सबैको उत्थान हुन्छ। को ठुलो को सानो हुँदैन, सबैको हुन्छ। अब अहिले त्यो किसिमको छैन। अहिले एकै किसिमको हिजो पञ्चायत कालमा चलाएको स्टाइलले राजनीति गरिरहेछ। हिजो बौद्ध आएपछि पनि त्यही स्टाइलले चल्यो। अहिले लोकतन्त्रपछि पनि मैले यो 46 सालदेखि अहिले तपाईँको 77 सालसम्म सरकार जुन चलेको छ, निरन्तर धेरै हाम्रो देशमा धेरै परिवर्तन भयो। तर परिवर्तन अनुसार चाहिँ जुन चिजहरूमा सुधार हुनुपर्ने त्यो सुधार भएको छैन। चल्ने स्टाइल चाहिँ पहिलेकै पञ्चायतकाल जस्तै चलिरहेछ। हुकुमी शासन, भनेको भरमा हुने, फोनको भरमा हुने, गरिबको जहाँ पहुँच छैन उसको सुनवाई हुँदैन, ठुलाबडाको मात्रै सुनवाई हुने। विगतको दिनमा हजुरहरूले हेरिहाल्नुभयो होला, एउटा सांसद अपहरणको केसमा तपाईँको निवेदनसम्म दर्ता गर्नु मानेन।
मानव अधिकार आयोगले दखल दिएपछि अनि मात्रै दर्ता गरेको छ। यो त्यसले गर्दा हाम्रो पार्टीको सुरुदेखि चाहना अधिकार सम्पन्न प्रदेश हुनुपर्छ, उसले सबै कुरोको अधिकार उसँग हुनुपर्छ। केन्द्रले अहिले सबै अधिकारहरू आफ्नो हातमा राखेको छ, पङ्गु बनाएर राखेको छ प्रदेशको सरकारहरूलाई। अहिले त जस्तो एउटा यो मल्टिनेसनल मैले अघि भने जुन बहुराष्ट्रिय भने होइन, यो बहुराष्ट्रको कुरा उठाउनेहरूलाई त सरकारले एकदम निकममा होइन, यो त कामै नदिनेहरू यिनीहरूको जमात हो भन्ने पनि भनिरहेको छ। यो चाहिँ के छ खास कुरा चाहिँ, किन त्यस्तो भनिराख्नु भएको छ हाम्रो? यो प्रजातान्त्रिक मुलुक गणतन्त्र मुलुकमा जसले पनि जे भन्न पाउँछ, विरोधको स्वर भनेको एकजनाको पनि स्वरलाई विरोधकै स्वर मान्नुपर्छ। अब उहाँहरूलाई यो बहुराष्ट्रिय बहुलवाद, यो जुन हाम्रो बहुराष्ट्रिय भन्नुभयो, उहाँहरूलाई अप्ठ्यारो लागेको होला, त्यस कुराले गर्दा उहाँहरूले विरोध गर्नुभयो होला। पार्टीको आफ्नो एजेन्डा हुन्छ, नेपाली काङ्ग्रेसको आफ्नै एजेन्डा छ, समाजवाद एजेन्डा, हाम्रो पनि आफ्नै एजेन्डा छ। त्यसरी पार्टीको आफ्नो मुखपत्र आफ्नो एजेन्डा हुन्छ, त्यो एजेन्डा अनुसार पार्टी हिँडिरहेको हुन्छ। त्यसले गर्दाखेरि आफ्नो एजेन्डामा हिँडेको हुन्छ, आफ्नो एजेन्डामा जाने हो। त्यो एउटाको एजेन्डा अर्कोलाई नमन्नु पर्ने, अर्कोको एजेन्डा यदि सबैको एजेन्डा एउटै मन पर्नु भयो त किन आज देशमा 10 वटा पार्टी हुन्थ्यो? एउटै पार्टीमा सबैजना अट्याउँथ्यो नि, विचार नआटेर न आज बेग्ला बेग्लै पार्टी भएको, सबैको विचार एकै ठाउँमा आट्ने भएको 10 वटा पार्टी हुनै थिएन, आज एउटै पार्टी हुन्थ्यो। हजुर, जस्तो यो कुरालाई पनि अहिले एकछिनको लागि यहाँनिर राखेँ होइन, अहिले एकछिन फेरि म उठान गर्ने नै छु। अहिले जस्तो भारत र नेपालको सिमाना विवाद एकदम उच्च स्थानमा पुगेको छ होइन, उच्च स्तर पुगेको छ। जस्तो लिपुलेक कालापानी लिम्बियाधुरालाई समेटेर नेपालले एउटा नक्सै सार्वजनिक गरेको छ होइन, त्यसको विषयलाई लिएर भारतले विरोध गर्दै आएको छ, भारतका मिडियाहरूले पनि विरोध गर्दै आएको छ। यो विषयमा चाहिँ राजापाको के छ कुरा? अब यो सिमाना विवाद चाहिँ कसरी टुङ्गाउनु पर्छ भन्ने? सिमाना विवाद भनेको यो आजको विवाद होइन, र विवाद यो पटक पटक महाकाली सन्धि गर्ने अहिलेका प्रधानमन्त्री हाम्रो केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री शेरबहादुर देउपा, माधव नेपालको पाला, यो आज तपाईँको पैँचातकालदेखि आएको कुरा हो, बहुदलपछि पनि यो आएको कुरा हो। हाम्रो पार्टीको के धारणा छ भने नेपाल र भारतको बिचको हाम्रो रोटीबेटीको सम्बन्ध छ। त्यसले गर्दाखेरि यो सम्बन्ध छ भन्दैमा लिपियाधुरा कालापानी हाम्रो नेपालको होइन भनेर म भन्दिनँ, यो हाम्रो नेपालकै हो। तर यसलाई डिप्लोमेसी तरिकाले विवाद नगरेर डिप्लोमेसी तरिकाले कस्तो कस्तो समस्याको समाधान हुन्छ भने यसलाई भारतसँग बसेर विवाद मिलाउँदा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। अहिले यो बिना बिछामा बवाल गर्नुभन्दा यो भारतसँग बसेर दुई थरी बसेर मिलाउँदा मिल्छ। यो भारत र नेपालसँग सम्बन्ध त्यस्तो नराम्रो छैन, पहिलोदेखिको सम्बन्ध, वर्षौँदेखिको सम्बन्ध छ, मलाई लाग्छ मिल्छ यो। हजुर, यो तपाईँले जस्तो टेबल टक गरेर भन्नुभयो होइन, अहिलेको स्थिति हेर्दाखेरि त सरकार पनि, नेपाल सरकार पनि आक्रामक र भारत सरकार पनि आफै आक्रामक छन् होइन, यिनीहरू दुई नै आक्रामक छन्, एकले अर्काको अस्तित्व नस्वीकार्ने स्थिति छ। के यो सम्भव होला त? अनि सम्भव हुन्छ। अहिले भारत र चाइनाको बिचमा युद्धको स्थिति छ, अर्कोतिर कोरोनाको तपाईँहरू हेर्दै हुनुहुन्छ। भर्खर नेपालमा अहिले कोरोना अगाडि बढ्दैछ, भर्खर 2000 नागेको छ, इन्डियामा 2 लाख नागिसक्यो, लगभग 2 लाख नागिसक्यो। त्यसले गर्दा कोरोनाको महामारी छ, तातै खाउँ छिटै मरौँ, यत्रो 40-42 वर्षदेखि यो समस्या चाहिँ समाधान गरेन। जब इन्डियाले आएर राजनाथ सिंहले, इन्डियाको रक्षा मन्त्रीले त्यो लिपियाधुरा बाटो चाहिँ उद्घाटन गर्यो, तब नेपाल तातियो। ठिक छ, ढिलै भए पनि तातियो, राम्रो कुरा हो, यो नराम्रो कुरा होइन। यसलाई चाहिँ अब अहिले विश्व कोरोनाको महामारीमा छ, इन्डिया र पाकिस्तानको सङ्घर्ष, इन्डिया र चाइनाको अहिले बिचमा बोर्डरको तनाव छ, अमेरिकामा त्यस्तै छ। यो तनावलाई केही दिनमै नै यो तनाव कम्ती हुन्छ र त्यो अलिकति सहज वातावरण बनाएर नेपालले डिप्लोमेसी तरिकाले इन्डियासँग कुरा गरेर मलाई जहाँसम्म लाग्छ मिल्छ, नमिल्ने कुरै छैन। हजुर, यो अहिले जुन नेपालले होइन भर्खरै मात्र लगभग 15-20 दिन अगाडि मात्र सशस्त्र प्रहरीको बल एउटा जत्था त्यहाँनिर खडा गरेको छ होइन, एउटा क्याम्प खडा गरेको छ लिम्पियाधुरा लिपुलेक सिमानामा होइन। यसले त अझै के दर्शायो भन्दाखेरि नेपाल पनि त युद्धको लागि तयार रहेछ भन्ने कुरो नै दर्शायो। भोलि यदि नेपाल युद्धमै होमिन चाह्यो भने राजापाले नेपाल सरकारलाई सहयोग गर्छ या के छ? त्यस्तो अवश्य गर्छ, किन गर्दैन, गर्नुपर्छ। आफ्नो भूमि ल्याउनको लागि गर्नुपर्छ, बलिदान दिन्छौँ हामी, बलिदान दिन पनि दिएको हो, मधेस आन्दोलनमा दिएको हो, लोकतन्त्रको लागि पनि मधेसका दलहरूले आन्दोलन गरेका छ। लिपियाधुराको लागि पनि भोलि इन्डियासँग लडाइँ भयो भने मधेसवादी दलले आफ्नो देशको पक्षमा उत्रिनेछ र सङ्घर्ष गर्नेछ, राष्ट्रको लागि, आफ्नो मातृभूमिको लागि गर्छ। सङ्घर्ष दुईमत छैन, त्यसमा दुईमत छैन। त्यसमा दुईमत छैन। भनेपछि अहिले
हामी यति चाहिँ ढुकाउँ नेपाली जनताहरू होइन। भोलि जस्तै अहिले अब त आरोप लागिरहेछ नि त होइन, यो समाजवादी पार्टीलाई आरोप लागिरहेछ धोतीहरूको पार्टी इन्डियन पार्टी भनेर होइन, यस्ता कुराहरू आरोप लागिरहेछ। यो बिचमा पनि यी कुराहरूलाई चिर्दै भारतसँग नेपाल सरकार युद्ध गर्न तयार भयो भने आफ्नो बलिदान दिन तयार छ। हाम्रो सरकारसँग हाम्रो पार्टीले यो विषयगत रूपमा संविधान संशोधन गर्ने कुरामा नक्सा संशोधन हाम्रो पार्टी पहिले पोजिटिभ थियो। कमसेकम केही कुराहरू हाम्रो तपाईँहरू मानिदिनुहोस् भनेर त्रिपक्षीय वार्ता पनि भयो। तर अहिलेको सत्ताधारी पार्टी नेकपाको सरकारले टसको मस गरेन। जब उसले टसको मस नगरेपछि उसले हाम्रो एउटा पनि संविधानमा बुदाहरू संशोधन गर्दैन, हाम्रो बुदाहरू संशोधन गर्नु तयार हुँदैन भने हामी किन उसले ल्याएको कुरामा हामी चाहिँ भोट राइट गर्न चाहन्छ, उसलाई समर्थन किन गर्ने भने हामीले त्यही भएर जब त हाम्रो कुरा सुन्दैन तेरो पनि कुरा हामी किन सुन्छौँ। आखिर हामीले समर्थन नगरे पनि नेपाली काङ्ग्रेस र नेकपा मिल्यो भने 2/3 बहुमत त्यसै पनि पुग्छ। उसलाई 2/3 बहुमतमा 5-7वटा 10वटा सिट पुग्दैन, सभासद पुग्दैन, सांसद पुग्दैन। त्यो नेपाली काङ्ग्रेसले समर्थन गर्नु मात्रै पुग्छ। तर हाम्रो मौन समर्थन छ। हजुर, मौन समर्थन, मौन चाहिँ समर्थन छ। हजुर, यो होइन कि हामी यसको विरुद्धमा जान्छौँ। हामीले समर्थन नगरे तापनि मौन समर्थन छ। भोटिङ राइटमा हामीले संविधान संशोधन भोट नगरे पनि उहाँको पक्षमा मतदान नगरे पनि हाम्रो मौन समर्थन चाहिँ हुन्छ। हजुर, यो अहिले राष्ट्रियता र स्वाधीनताको कुराहरू उठिरहेछ, सवालहरू उठिरहेछ होइन। अनि यही बिचमा एमसिसीको विषय पनि उठिरहेछ होइन। यो जस्तो मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्छ यसलाई होइन, एमसिसीको पनि विषय उठिरहेको छ। या भनौँ नेपाली काङ्ग्रेसले त यसलाई लागू नै गर्नुपर्छ, यसलाई मान्यता दिनुपर्छ नेपालमा भनिरहेको छ। एमसिसीको विषयमा के छ आफ्नो धारणा यो जसपाको? हाम्रो पनि पार्टीको के धारणा छ भने एमसिसी नराम्रो होइन, राम्रो कुरा। केही एमसिसीका केही बुदाहरू राष्ट्रघाती छन्, देश विरोधी छन्। यो बुदालाई संशोधन गरेर एमसिसी पास गर्नु छ। हाम्रो पार्टीको पनि माग छ एमसिसी पास हुनुपर्छ। तर जसका तस होइन, जस्तो छ त्यस्तो नै केही बुदाहरू संशोधन गरेर जानुपर्छ भन्ने हाम्रो मान्यता। एमसिसी पास गर्नुपर्छ, यो राष्ट्रको लागि राम्रो कुरा हो र राम्रो अवसर पनि आएको छ यो। अनि जस्तै नि यो बुदा भनेपछि केही बुदाहरू भनेपछि अलिकति त्यसलाई खोलेर भन्न मिल्छ? जस्तो कुन कस्तो बुदाहरू छ? विदेशी सेना भन्ने कुरा मैले पनि अहिले मिडियामा सुनेको। अब यसको बजेटको कुरा, यसको अडिटिङको कुराहरू सबै अमेरिकामा निहित हुने। हाम्रो राष्ट्रमा लगानी गरेपछि हरेक कुराको निहित हाम्रो अधिकार हाम्रो आफ्नै राष्ट्रसँग हुनुपर्छ। केही कुराहरू चाहिँ अधिकारहरू हामीले लिएर अब उहाँहरूले पैसा दिन्छ भन्दैमा जे गर्छ हामीले त्यो कुरालाई चाहिँ एस भन्नु पर्दैन। केही कुरा त्यही भएर यही बुदागत कुरामा यस्तै 2-4वटा कुराहरू असमानता छ नि, जस्तै अडिटिङ गर्न नपाउने, उहाँहरूले गरेको कामलाई हामीले रोक्न नपाउने, अनि यो पनि यस्तो किन भयो भन्न पनि नपाउने। यही 2-4वटा कुराहरू चाहिँ चेन्ज गरेर जानुपर्छ। हाम्रो देशमा कसैले केही कुरा लगानी गर्छ भने हाम्रो देशले उसलाई रोक्न सक्नु पनि पर्छ। यो यस्तो भयो भन्न सक्ने पनि अधिकार हामीसँग हुनुपर्छ। हजुर, भनेपछि यो विषयमा एकदम निर्धक्क छ भनौँ न होइन। हाम्रो पार्टी चाहिँ एमसिसी पास गर्नु पक्षमा छ, तर केही संशोधन गरेर हुन्छ। फेरि पनि हाम्रो छोटो व्यापारिक विश्रामको समय भइसकेको छ। हामी फेरि पनि यस व्यापारिक विश्रामपछि तपाईँहरू समक्ष आउने नै छौँ। अहिलेको लागि सुन्दै गर्नु होला झापा बहस। यो हो हिमाल पहाड तराईको साझा रेडियो झापा 110.7 मेगाहर्ज। बहिनीको बिहे पनि आइसक्यो अनि लगत्तै पसलको ओपनिङ पनि गर्नु छ। घर, विवाह मण्डप अनि पसलमा डेकोरेसन गर्ने राम्रो फ्लावर डेकोरेसन दमकमा कुन चाहिँ होला? बालाजी फ्लावर डेकोरेसन भएपछि के को चिन्ता? स्टेज, बर्थडे, विवाह मण्डप, घर पसलको ओपनिङ, पुराण लगायतका अनुष्ठान, कार सजावटका लागि दमककै प्रतिष्ठित बालाजी फ्लावर डेकोरेसन छँदैछ नि। यहाँ बजरङ टेन्ट एन्ड क्याटरिङ हाउसको पनि व्यवस्था छ। प्रोपराइटर नरेश पोद्दार। बालाजी फ्लावर डेकोरेसन, दमक छ जनता बैंक, सिद्धार्थ बैंक अगाडि। सम्पर्क नम्बर 9823523829 र 9814901923। ए माइली, के भएको तिमीलाई? सधैँ पेट मात्रै समाएर बसिरहन्छौ होइन, अनुहार पनि मलिन देखिन्छ। के भएको छ तिमीलाई? खोइ बाजे, के भएको भन्नु? ग्यास्ट्रिक भएको भनेर साह्रै डाक्टर देखाइसके, केही विषेक भएको होइन। फेरि यो दमले पनि हैरान बनायो अनि हात खुट्टा पनि झमझमाइरहन्छ, पोल्छ, घोच्छ। खोइ के गर्नु? लौ हेर, यत्रो रोग खपेर बसेकी रहेछन्। खुरुक्क जनसेवा क्लिनिकमा जान छोडेर चारतिर भौतारिएपछि यस्तै हुन्छ। हो र, खोइ के जान्नु? कुन रोगको उपचार हुन्छ त्यहाँ बाजे?
विगत 32 वर्षदेखि उपचार सेवामा कार्यरत होमियोपेथिकमै नेपालका सफल चिकित्सक डाक्टर केपी सुवेदी, BHMS MD मेडिसिन, सिनियर होमियो फिजिसियन। उपचार गरिने रोगहरू: नसा सम्बन्धी, प्यारालाइसिस, स्पेन्डोलाइटिस, साइटिका, नसा पोको पर्ने, छाला सम्बन्धी, मुसा, खिल, डन्डिफोर, सोराइसिस, केश झर्ने, दाद, एलर्जी, महिला सम्बन्धी, मासिक स्राव गडबडी, धातु जाने, वल्की युट्रेस, फाइब्राइड युट्रेस, प्रोल्याप्स युट्रेस, सिस्ट, चाँडै गर्भपतन हुने। अन्य रोगहरू: ग्यास्ट्रिक, अल्सर, हेपाटाइटिस, जन्डिस, पथरिया, बच्चाको हर्निया, हाइड्रोसिल, टन्सिलाइटिस, प्रोस्टाइटिस, युटिआई, हर्षा, पायोरिया, दम, बात, ट्युमर, क्यान्सर, एलर्जी, नाक बन्द हुने, कब्जियत, शरीर झमझमाउने, घोच्ने, पोल्ने, निदाउने, कमजोरी, सुगर, प्रेसर आदिको सफल उपचार गरिन्छ। डाक्टर केपी सुवेदी, BHMS MD मेडिसिन, सिनियर होमियो फिजिसियन। सम्पर्क स्थान: जनसेवा होमियो क्लिनिक सेन्टर प्राली, दमक इलाका प्रहरी कार्यालय अगाडि, दमक 6 झापा। सम्पर्क फोन 023 580 752, मोबाइल 98 526 70 552। हरेक महिनाको अन्तिम शुक्रबार दमकमा यो सेवा बन्द रहनेछ। दमकमा बन्द भएको समय फिक्कलको बरबोटेमा महिनाको अन्तिम शुक्रबार सेवा उपलब्ध हुनेछ। पूर्वाञ्चलमा पहिलो पटक काठमाडौँबाट दक्ष भएर आएका मिस्त्रीहरूबाट निर्माण गरिएका कङ्क्रिटका सबै प्रकारका सामग्री एकै ठाउँमा। कङ्क्रिटबाट निर्माण गरिएका इन्टरलक सेकर, होल ब्लक, विभिन्न साइजका रेलिङ, घरको सो पिल्लर, विभिन्न साइजका गमला, देवी देवताका प्रतिमा, सिमेन्टका झरना, कुर्सी, टेबल, बत्ती बाल्ने सो पिलर, गेट, मन्दिर, तुलसा मोड, भेन्टिलेसन, विभिन्न परिहरूका साथै फाइबरका सामग्री ग्यारेन्टी साथ सुपथ मूल्यमा उपलब्ध छ। साथै गाई बस्तु सुँगुरलाई खुवाउने ढुड, गार्डन रिसोर्टमा लाग्ने सामग्री पनि पाइन्छ। यहाँ निर्माण हुने सामग्रीको डिलर राख्न चाहने महानुभावहरूले चाँडै सम्पर्क गर्नुहोला। मेहाङ रेलिङ उद्योग, कमल गाउँपालिका 5, क्लब डाँडा र रवि पेट्रोल पम्पको बीचमा हाइवेसँग जोडिएको। प्रोप्राइटर मन लिम्बू, राजु राई। सम्पर्क नम्बर 98 44 60 25 93 र 98 13 44 36 96। कता हिँड्नु भएको नि दाजु, यस्तो खस्याङ खस्याङ गर्दै? त्यही तुलसी फर्निचरसम्म हिँडेको नि बहिनी। ए मलाई पनि पलङ, दराज, डाइनिङ टेबल किन्नु थियो। राम्रा फर्निचरका सामान पाइन्छ त त्यहाँ? लो हिँड न, म पनि त्यही हिँडेको। आफै थाहा पाउँछु कस्ता फर्निचर पाइँदो रहेछ भनेर। हुन्छ दाजु, जाउँ न त। आहा, यस्ता राम्रा फर्निचर। तुलसी फर्निचर भएपछि अरू किन खोज्ने? आधुनिक फर्निचरका लागि अब तुलसी फर्निचर नै रोज्ने हो नि। यहाँ त घर तथा अफिसका लागि चाहिने पलङ, दराज, VIP सोफा सेट, डाइनिङ टेबल, कुर्सी लगायत सबै प्रकारका फर्निचरका सामानहरू होलसेल तथा खुद्रा मूल्यमा पाइन्छ। अनि अर्डर अनुसार पनि फर्निचरहरू तयार गरिन्छ। तुलसी फर्निचर उद्योग, यसका प्रोप्राइटर हुनुहुन्छ छेदी शर्मा। सोरुम रहेको छ दमक 6 फर्निचर लाइनमा। अनि कारखाना दमक 5 ज्येष्ठ नागरिक वृद्धाश्रम छेउको आफ्नै भवनमा रहेको छ। सम्पर्क नम्बर 98 15 82 64 36, 98 049 082 93 र 98 622 22 141। घर भाडामा, घर भाडामा, घर भाडामा। दमकको मुटु दमक 6 देवकोटा चोकमा अफिस प्रयोजनका लागि उत्तम, निवासका लागि समेत प्रयोग गर्न सकिने टोयलेट, बाथरुम, पानीको सुविधा सम्पन्न भएको घरको 2 वटा फ्ल्याट भाडामा खाली छ। लिन चाहनुहुने महानुभावले सम्पर्क गर्नुहोला। सम्पर्क सीता लिम्बू। मोबाइल नम्बर 98 426 51 304, 98 426 51 304। तपाईँ सुन्दै हुनुहुन्छ हिमाल पहाड तराईको साझा रेडियो, रेडियो झापा 100.7 मेगाहर्ज। यो तपाईँको आवाज हो। छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ यहाँलाई अनुजजी। धन्यवाद। म थोरै अब हामीसँग थोरै समय रहेको छ होइन। म तपाईँलाई फेरि पनि अघिकै विषय पार्टीकै एकताको विषय र संविधान संशोधनकै विषयमा तपाईँहरूलाई म अलिक थोरै जोड्न चाहेँ। जस्तो अहिले दुई पार्टी एक भयो होइन, अनि दुई पार्टी एक भएर घोषणा पनि भयो
घोषणापछि यो एकताले किन एउटा सार्थक रूप दिन सकिरहेछन् भनौँ, यसलाई पूर्ण रूप दिन सकिरहेको छैन? जस्तो अब केही कुराहरू बाहिर पनि आइरहेछ, नेतृत्वको कुराहरू, यो कुराहरूलाई किन अलिकति धलमल भइरहेछ? होइन, त्यो तपाईँले जुन कुरा गर्नु कुरा तपाईँले उठाउनु जायज हो, मिडियाबाटै आएको कुरा, तर त्यस्तो अहिले हाम्रो पार्टीमा छैन। हाम्रो राजपा पनि 6वटा पार्टी एकीकरण भएर राजपा बनेको, सङ्घीय समाजवादी पनि 3वटा पार्टी मिलेर समाजवादी पार्टी भएको हो। त्यो 2टा भएर अहिले जसपा बन्यो। 9वटा पार्टी एउटा ठाउँमा, एउटा 2टा पार्टी त एक हुँदा त अहिलेसम्म 2.5 वर्षमा केही साङ्गठनिक हिसाबले एक हुन सकेका छैन भने हाम्रो त 9वटा पार्टी हो। त्यो तपाईँहरूले जुन पदको कुरा, त्यो पुनः कुरा होइन, हाम्रो सबै कुरा मिलिसकेका छ। हाम्रो जिल्ला यो लकडाउनको बेला पऱ्यो, केन्द्रीय सदस्यहरू जिल्ला बाहिर छन्, सबैको नाम तपाईँको सिग्नेचर कलेक्सन गरेर निर्वाचन आयोगमा बुझाउनु पर्नेछ। यो एउटा सिस्टम छ। पार्टी दर्ता गर्दाखेरि सबै केन्द्रीय सदस्य पदाधिकारी चाहिँ तपाईँको सिग्नेचर चाहिन्छ। अहिले हाम्रो 2टै पार्टी गरेर करिबन 1400-1500 जना केन्द्रीय सदस्य छन्। सबैको सिग्नेचर निरन्तर रूपमा निर्वाचन आयोगलाई हामीले बुझाउँदै जाने गर्दैछौँ। र अब हामी निकट भविष्यमै तपाईँले यो खेती सकिएपछि साउनको दोस्रो हप्तादेखि हाम्रो पार्टी एक ढिक्का भएर एकता भएर पूर्ण रूप लिएको तपाईँहरूले थाहा पाउनुहुनेछ। हामीले त्यो चाँडै देख्न पाउँछौँ। भनौँ पूर्वमा पश्चिममा नेपालभरि हाम्रो एक ढिक्का भएर एक पार्टी एक सबै गरेर सङ्गठनदेखि लिएर गाउँदेखि लिएर केन्द्रसम्म हाम्रो एक हुन्छ। जस्तो अहिले प्रत्येक पार्टीहरू आफू सत्तामा पुग्नलाई राष्ट्रियता र स्वाधीनताको कुरा गर्छन् होइन। यो समाजवादी पार्टीले पनि यही नीति त अप्नाउन कतिको सम्भव छ? यही नीति अप्नाउँछ कि भन्ने हामीलाई पनि कहीँ शङ्का उत्पन्न भइरहेको छ। राजनीतिक मूल मन्त्र के छ भने संहिता, पहिचान र समावेशी, यो 3टा हाम्रो मेन एजेन्डा। यो एजेन्डाबाट हामी अलिकति पनि टस र मस हुँदैनौँ। यो 3टा एजेन्डासँगै हामी टेकेर जान्छौँ। सरकार चलाउने कुरामा भोलि सत्तामा जाँदा सामान्य तलमाथि हुने कुराहरू आफ्नो ठाउँमा छ, तर यो मूल 3टा एजेन्डादेखि बाहिर हामी जाँदैनौँ। र यो 3टा एजेन्डाभन्दा बाहिर यदि हामी जाने भएको भए नेकपाको केपी ओलीको सरकारले हामीलाई विगत 2 वर्षदेखि निम्तो दिएको छ, आउनुहोस् तपाईँहरू सरकारमा सहभागिता आउनुहोस् तपाईँहरू सहभागिता। यदि हामीले यो 3टा बुदालाई छोडेर गएको भए अस्ति हामी सङ्घीय समाजवादी जस्तै हामी पनि सरकारमा गइसक्थ्यौँ होला। हाम्रो पहिलो एजेन्डा संविधान संशोधन, हाम्रो मागहरूको ग्यारेन्टी हुनुपर्छ, त्यसपछि सरकारमा जाने। हजुर, ठिक छ। भनेपछि यो धर्मल हुँदैन। यसमा हाम्रो एकदम 1 इन्च पनि हामी तल हुन सक्दैनौँ। जस्तो अहिले यो पछिल्लो समय होइन, हिजो मात्र भनौँ संविधान संशोधनको बहस फेरि एक हिसाबले चुल्यो होइन। अब संसद भवनभित्रै प्रवेश गर्यो भनौँ न होइन। यसले यो विविध विषयले अड्किरहेको थियो, तर अहिले आएर संविधान संशोधनको विषय चाहिँ सदन भवनभित्रै प्रवेश गरेको छ, जसमा चाहिँ जसपाले संविधान संशोधनको पक्षमा उसको कुरो राखेको छ, मधेसको मात्र कुरा उठाएछ भनौँ होइन। मधेसलाई मात्र अहिले उसले फोकस गरेको छ जसपाले। यो चाहिँ किन होला? अरू 10+1 भन्छ होइन। तपाईँलाई त्यस्तो लागेको हुनसक्छ होइन सबिनजी, तपाईँलाई त्यस्तो लागेको हुनसक्छ। अब हामीलाई आरोप चाहिँ छ, हाम्रो पार्टीमा भण्डारी पनि सांसद छ, ढकाल पनि सांसद छ, हरेक विभिन्न तराईदेखि पहाडसम्म दलित पनि छ, मुस्लिम पनि छ, आदिवासी पनि छ, बाहुनहरू पनि छन्। सबै खाले हाम्रो पार्टीमा जति सांसद छन् सबै खाले सबै खाले मान्छेलाई हामीले सांसद हाम्रो पार्टीबाट निर्वाचित भएर आएको छन्। चाहे त्यो प्रत्यक्ष होस्, चाहे समानुपातिक होस्, चाहे प्रदेशमा होस्, चाहे तपाईँको सङ्घमा होस्, हाम्रो सांसदहरू छ। र हाम्रो के छ भने हामी मधेसको मात्रै कुरा गर्दैन, मधेसको कुरा गर्छौँ, हामी पहाडको कुरा गर्छौँ, भित्री मधेसको कुरा गर्छौँ, तराईको कुरा गर्छौँ, सबै ठाउँमा थिचोमिचो भएको छ। हामी झापामा र मधेसमा तपाईँको झापा मोरङ सुनसरीको कुरा गर्छौँ भने हामी पहाडको जनजातिको पनि कुरा गर्छौँ, पहाडको दलितको पनि कुरा गर्छौँ। त्यसले गर्दाखेरि सबैको संशोधन हुनुपर्छ। हाम्रो मधेसको मात्रै होइन, दलित, आदिवासी, जनजाति, थारू, मुस्लिम, सीमाङ्कित वर्गहरू छन्, जुन राउटेहरू छन्, लेप्चाहरू छन्, यो सबैको संविधानमा हक अधिकार ग्यारेन्टी हुनुपर्छ भन्ने हाम्रो पार्टीको मूल सिद्धान्त, मूल धारणा हो। र यसैकोलाई टेकेर हामी जान्छौँ। यसमा हामी संशोधनको पक्षमा छौँ। र विगतमा नेकपाको सरकारसँग हाम्रो यो विषयमा किस्तामा हाम्रो सम्झौता भएको हो, तर संविधान यो नक्साको संशोधन गर्ने बेला पनि यो कुरा आएको हो। उहाँहरूले हाम्रो मागमा अब इच्छा नभएर हो या कतैको दबाबले हो
या के हो उहाँहरूले जान्ने कुरा हो। सहमति जनाउनुहुन्छ, कार्यान्वयन गर्नुहुन्न। जब संसद लागेको बेला संशोधन गर्ने बेला हुन्छ अनि बखेडा उहाँहरूले झिक्नुहुन्छ। त्यसले गर्दाखेरि अहिले त्यही भएर उहाँहरूले त्यो नगरिकन हाम्रो पार्टीले एक्लै अहिले चाहिँ यो संविधान संशोधन हुनुपर्छ भनेर संसदमा विधेयक दर्ता गरेको छ। हजुर, जस्तो अब अन्तिममा होइन कार्यक्रमबाट जाँदा जाँदै हजुरले अब आफ्नो पार्टीका नेताहरूलाई, जनताहरूलाई, आम जनतावासीहरूलाई, देशवासीहरूलाई के भन्न चाहनुहुन्छ? छोटो सन्देश। मैले देशको जनता, हाम्रो पार्टीलाई अब त्यही हो, अब हामी विगतको दिनमा फुटेर लडेको थियौँ, हाम्रो अधिकारहरू लिन भने जुटेर जानुपर्छ। जब हाम्रो सबैको माग एउटै हो भने सानोतिनो मसिनो कुरालाई बिर्सेर देश बनाउनुपर्छ। समाज बनेपछि अनि मात्रै देश बन्छ। समाज बनेर भने देश बन्दैन। जस्तै अघि दलितको कुरा निकाल्नुभयो, छुवाछुतको कुरा निकाल्नुभयो, केही त्यस्तो सामन्तीवादको सोच हर पार्टी हर क्षेत्रमा छन्। त्यसलाई चिर्दै हामीले जानुपर्छ। यदि गएन, व्यक्तिको पछाडि लाग्यौँ, कुनै एउटा वर्गको पछाडि लाग्यो भने यो देशलाई पनि राम्रो हुँदैन। त्यसले गर्दा हाम्रो देश, हामीभन्दा पछि स्वतन्त्र भएका देशहरू विकासको फड्को कहाँबाट कहाँ मारिसक्यो। अहिले हामी जुन अवस्थामा थियौँ त्यही अवस्थामा थियौँ। एउटा कुनै कार्यक्रम गर्नु पर्यो, एउटा कुनै महामारी आयो भने, कुनै एउटा ठुलो बजेट ल्याउनु पर्यो भने हामीले अन्तर्राष्ट्रिय मुख ताक्नुपर्छ। कसले हामीलाई सहयोग दिन्छ, कसले हामीलाई हाइड्रो बनाइदिन्छ, कसले हाम्रो देशमा बाटो बनाइदिन्छ। त्यसले गर्दा हामी आफूमा आफ्नै निर्भरता हुनुपर्छ भन्ने मेरो चाहिँ धारणा हो र त्यही सन्देश पनि म प्रवाह गर्न चाहन्छु। हजुर, हुन्छ अनुपजी, हाम्रो कार्यक्रममा आज उपस्थिति भइदिनु भयो। धन्यवाद छ सबिनजी, रेडियो झापालाई मेरो पार्टी र मेरो व्यक्तिगत विचार राख्ने मौका दिनुभएकोमा म हृदयदेखि खुसी हुँदै रेडियो झापालाई धन्यवाद, साथै मेरो सबिन भाइलाई पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद। हुन्छ, धन्यवाद। हुन्छ त श्रोताबिनहरू, हामीले यो समसामयिक राजनीतिक विषयमा पूर्व राजापा हाल जसपाका जिल्ला अध्यक्ष अनुज सिंह राजवंशीज्यूसँग छोटो बहस गऱ्यौँ र तपाईँहरूले सुनिदिनु भयो। त्यसको लागि पनि, सुनिदिनु भएको लागि पनि धन्यवाद भन्दै फेरि पनि आउँदो बुधबार भेट्ने छोटो बाचासहित म पनि बिदा हुन चाहन्छु यस कार्यक्रमबाट। हस्त, धन्यवाद। नमस्कार।